आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आजको श्रृङ्खलामा हामी पशुपति क्षेत्रको बारेमा छलफल गर्दैछौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ घनश्याम खतिवडा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ र यति बेलाको पशुपति क्षेत्रको विकासमा कस्तो प्रकारका योजनाहरू अगाडि बढिरहेका छन् यो विषयमा आज हामी सम्वाद गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार हाम्रो आजको कुराकानी पशुपति क्षेत्रको खास को कारे -कारे गरी पछिल्लो समयको अवस्थाबाट सुरु गरौँ पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकका रूपमा यहाँले नेतृत्व गरिरहँदाखेरि के के सत्प्रयासहरू अगाडि बढाउनु भएको छ के के परिणामहरू निस्किए र के के कामहरू अगाडि बढ्दैछन् म सुरुवातमै दर्शकलाई बाँड्न चाहन्छु धन्यवाद यहाँलाई देवादिदेव महादेव पशुपतिनाथको मन्दिर मन्दिरको क्षेत्र र यो क्षेत्र सम्पूर्णत सम्पदा क्षेत्र हो र यो सम्पदा क्षेत्र भएको कारणले नै विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र पनि हो र नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाको रूपमा यहाँ काम भइरहेको छ र यो आयोजना चाहिँ निश्चित समयावधिको आयोजना होइन कमसेकम पनि यो निरन्तर आयोजनाको प्रोसेसभित्र पर्न आउने विषय हो र पशुपति क्षेत्र भन्ने बित्तिकै मान्छे हरेक व्यक्तिमा आस्था उब्ज उब्जाउ हुन्छ र आस्था उत्पत्ति हुन्छ र त्यो आस्था भनेको धर्मसँग जोडिने विषय हो जो विशेषतः हिन्दू धर्मावलम्बीहरूसँग जोडिने विषय हो हिन्दू धर्मावलम्बीभित्र पनि विशेषतः पार्श्वत तत्त्व पाश्वत्र्शनसँग जोडिएर हाम्रा जीवनका नित्य नैमित्तिक विषयहरू जे जस्ता रहेका छन् ती नृत्य नैमित्तिक विषयसँग जोडिँदै जोडिँदै आफ्नो जीवनलाई सफलतम तरिकाले अगाडि बढाउनको लागि र आफ्ना संस्कारहरूलाई पूर्णत पालना गर्न गराउनको लागि यो क्षेत्र र पशुपतिनाथ मन्दिरको महत्त्वपूर्ण भूमिका रहेको छ विश्वका तमाम हिन्दू धर्मावलम्बीहरूको आस्थाको मूल केन्द्र पशुपति क्षेत्र भएको कारणले नेपालको शान मान गौरव र आस्था सर्वत्र जोडिएको छ सर्वत्र फिजिएको छ त्यस कारणले पनि यो क्षेत्र सबैको सरोकारको क्षेत्रको रूपमा विकसित भइरहेको छ सबैको क्षेत्रको रूपमा विकसित भइरहँदाखेरि सबैको सरोकारको क्षेत्रको रूपमा विकसित भइरहँदाखेरि यस क्षेत्रलाई हामीले जीवनका सर्वाङ्गीण पक्षसँग लगेर जोड्न सक्छौँ एक प्रकारले जीवनको जन्मदेखि मृत्यु पर्यन्तका संस्कारहरू जे जस्ता रहेका छन् ती सबै भगवान शिवमा समाहित हुन्छन् शिव शिवतत्वमा समाहित हुन्छन् र भगवान शिवमा समाहित हुने भएको कारणले हामी स्वभावैले जन्मजातै शिव शिवतत्वसँग सन्निकट रहन्छौँ नजदिक हुन्छौँ त्यस अर्थमा पनि हरेक नेपालीहरूको विशेष त हरेक हिन्दू धर्मावलम्बीहरूको विश्वका जुनसुकै कुना काप्चामा रहेका व्यक्तिहरूको आस्थाको पहिलो धरोहरको रूपमा हामीले पशुपति क्षेत्र र पशुपतिनाथ मन्दिरलाई चिनाउन सक्छौँ यो विश्व सम्पदा सूचीमा रहेको र विश्वकै हिन्दूहरूको करोडौँ हिन्दूहरूको चाहिँ आस्थाको त्यो पनि मूल केन्द्र नेपालमा यसरी पशुपतिको जस्तो प्रकारको आस्था पशुपति माथि जस्तो प्रकारको जनताको भरोसा छ खास गरी दैवी शक्तिका नाममा भनौँ या विश्वासमा भनौँ पशुपति क्षेत्रमा विभिन्न समयमा विभिन्न प्रकारका कार्यक्रमहरू अगाडि बढेका छन् त्यो जनस्तरबाट गरिएको कार्यक्रम होस् या सरकारी स्तरबाट पशुपति क्षेत्र विकास कोषले आफै आयोजना गरेका कार्यक्रम किन नहुन् ती कार्यक्रममा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले धर्मावलम्बीहरू सहभागी हुन्छन् र उनीहरूले त्यहाँबाट प्राप्त गरेको जुन दैवी शक्तिको एउटा आभास भइरहेको छ नि त्यो विषय चाहिँ यहाँहरूले पशुपति क्षेत्र विकास कोषको तर्फबाट कसरी को विकसित गर्दै लग्नु भएको छ कि त्यसमा विकासको गुन्जाइस हुँदैन कि त्यो मनोवैज्ञानिक पक्षमा चाहिँ कस्तो प्रकारको जनमानसमा विकास भइरहेको छ यो यस्तो विषय हो यो एक त मनोवैज्ञानिक विषय हो मनोविज्ञानसँग जोडिएको विषय हो र दैवी शक्तिको आभास भनेको प्रत्यक्ष देखिने विषय नहुन सक्छ भौतिक त हुँदैन भौतिक त हुँदै हुँदैन तर हरेक मनहरूबाट मनन गरिने विषय हो यो जो पशुपतिनाथको दर्शन गर्न आइपुग्यो जसले आर्यघाटको दर्शन गर्यो जसले भष्मेश्वर घाटको दर्शन गर्यो जसले त्यस वरिपरिका क्षेत्रहरूको दर्शन गर्यो दर्शन गरिसकेपछि प्राप्त गर्ने दार्शनिक तत्त्व एउटा पक्ष भयो र आध्यात्मिक रूपमा उसले जुन आस्था वितरण गरेको हुन्छ आहुबाट विभिन्न प्रकारका भाकलहरू गरिएको हुन्छ विभिन्न योजना परियोजनाहरू बनाएको हुन्छ ती सबै एक प्रकारले भगवान् पशुपतिनाथमा नै उसले समर्पण गरिरहेको हुन्छ र त्यो समर्पणको बिन्दु भनेको उसको दर्शन हो दर्शन या पूजन दर्शन र पूजन गरेर उसले जुन प्रकारको आध्यात्मिक लाभ आफूभित्र सेटिस्फाइड तरिकाले प्राप्त गर्छ त्यो नै त्यसको महत्त्वपूर्ण दैविक तत्त्व हो भनेर हामी बुझ्न सक्छौँ भनेको दुईवटा माध्यमबाट चाहिँ त्यो दैवी शक्तिको आभास मान्छेले गर्छ एउटा पूजाबाट एउटा दर्शनबाट हो पशुपतिको दर्शन गर्नु आफैमा भगवान्को दर्शन भयो हजुर आफैमा त्यो दैवी आवास भयो अर्को चाहिँ पूजाको माध्यमबाट यो दुइटै विधिमा आम जनमानसले कसरी सेवा लिइरहेका छन् यति बेला या त्यसमा थप सहजताहरू के के बनाउनु भएको छ यसो छ यसमा चाहिँ दुइटै विधि जीवनका लागि अपरिहार्य विधिहरू हुन् तर एउटै पक्ष के भने हामी, हामी हाम्रो जीवन पद्धति र हाम्रो समाज शास्त्रमा अडिएको छ विशेष गरी वैदिक शास्त्रमा अडिएको छ भगवान पशुपतिनाथको मन्दिर भनेको त्यस्तो मन्दिर हो जो वैदिक विधि र तान्त्रिक विधि दुवैबाट त्यहाँ पूजा हुने गर्दछ तान्त्रिक विधिको पनि महत्त्वपूर्ण हो त्यही नै हो वैदिक विधिको पनि महत्त्वपूर्ण हो त्यही नै हो र वैदिक विधिभित्र हाम्रा हरेक संस्कारहरू जोडिन्छन् र तान्त्रिक विधिभित्र पनि ती हरेक संस्कारहरू जोडिन्छन् र तन्त्र र वेदको दुवैको संयोग स्थल भएको कारणले गर्दाखेरि जीवनका हर पक्षहरू जस्तो कि सामान्य मान्छेलाई शास्त्रमा उल्लेख गरिएका संसार का संपूर्ण शब्द ब्रह्मतत्व ओम हो भाई जानकारी ओम भी संसार को संपूर्ण भाषा सामित ओम भि संपूर्ण सं शास्त्र ओमकार भि सब अक्षर रह ओमकार भि संपूर्ण वर्ण कारण एवं ओम अक्षर भि संपूर्ण वर्ण भाषा संपूर्ण शक्ति सहित भेर जिसरी हमारा शास्त्र व्याख्यान करें तई ओम को परिधि भिट भगवान पशुपतिनाथ को मंदिर को निर्माण मन्दिरको अवस्थिति मन्दिर क्षेत्र वरिपरिको अवस्थिति निर्माण भएको छ र त्योको अवस्थितिभित्र हामी जब चढ्छौँ हामी प्रवेश गर्छौँ हामीले त्यसभित्रबाट प्राप्त गर्ने भनेको साधना तत्त्व आत्मिक तत्त्व आध्यात्मिक तत्त्व हो जुन कुरा बाहिर भौतिक रूपमा देखिँदैन mm -hmm. यो चाहिँ महसुस गरिने विषय हो जतिसम्म हामीले महसुस गर्न सक्यौँ जतिसम्म हामीले त्यसलाई ग्रहण गऱ्यौँ त्यतिसम्म मात्रै त्यसले प्राप्ति गर्ने हो अब ग्रहण गर्ने कसरी भन्ने विषयहरू आउँछन् आजभन्दा बिसौँ चालिसौँ वर्ष अगाडि पशुपतिनाथको मन्दिरको अवस्थिति मन्दिरको यथार्थता मन्दिरको प्रचार प्रसार र आज विशेष गरी दुई हजार उनासी सालमा आइपुग्दाखेरिको मन्दिरको अवस्थिति मन्दिरको अवस्था र विश्व मानचित्रमा भएको प्रचार प्रसारको अवस्थितिलाई हेर्दाखेरि ड्रास्टिक चेन्ज पाउँछौँ हामीले <laughs> धेरै फरक पाउँछौँ हिजोको दिनमा पशुपतिनाथको दर्शन गर्नको लागि नेपाल अधिराज्यभित्रबाट मात्रै कुना काप्चाबाट विभिन्न श्रद्धालु भक्तहरू आउने गर्नुहुन्थ्यो बिस्तारै बिस्तारै छिमेकी मुलुकबाट सबैभन्दा बढी भक्तहरूको आगमन सुरुवात भयो यो पर्यटकीय दृष्टिकोणले पनि आध्यात्मिकताको दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले दृष्टिकोण ज्यादै महत्त्वपूर्ण हुन पुग्यो सँगसँगै छिमेकी मुलुक भारतबाट विभिन्न देशहरूमा बसाइसराई गरेका काम गर्नको लागि गएका विभिन्न कार्यक्षेत्रहरू बटुलिएका व्यक्तिहरू पनि वर्षको एकपटक मात्रै भए पनि पशुपतिनाथको दर्शन गरेर फर्किने अभिलाषाहरू राख्नुहुन्छ एकातिर अर्कोतिर छिमेकी मुलुक भारतमा चारधाम छ हामीहरू काशी गया आम अनेक अनेक श्राद्धहरू गर्न त्यहाँ जान्छौँ यी सम्पूर्ण चारधामहरूको दर्शन गरिसकेपछि त्यो दर्शन गरिसकेपछि आएर भगवान पशुपतिनाथको दर्शन गरिसके र त्यो प्रसाद त्यहाँ चढाइसकेपछि मात्रै आफ्ना परिवारहरूलाई बाँड्ने प्रचलन हाम्रो रहेको छ यसकारण भगवान पशुपतिनाथ सर्वेश्वर हुनुहुन्छ सम्पूर्ण रूपमा सबै ईश्वरहरूमा अर्पित गरिने जुन प्रसाद हुन्छ त्यो सर्वेश्वरमा अर्पण गरिसकेपछि मात्रै सबैलाई बाँड्न योग्य हुन्छ भनेपछि हामी सबैको आस्थाको मूल केन्द्र मूल बिन्दु भनेको त स्वयं पशुपतिनाथ हुनुहुन्छ र उहाँका स्वरूपहरू उहाँका अवस्थितिहरू उहाँका प्रभावहरू विभिन्न मुखहरूबाट व्यतिक्रमको क्रमले बिस्तारै बिस्तारै विस्तारित भएका छन् चा। त्यसलाई चाहिँ शास्त्रहरूले वर्णन गरेका छन् पाशुप दर्शनले वर्णन गरेको छ पशुपति पुराणले वर्णन गरेको छ लिङ्ग पुराणले गरेको छ शिव पुराणले गरेको छ यी शिव पुराण लिङ्ग पुराण पशुपति पुराणहरूले वर्णन गरेका पक्षहरू नेपाल महात्माले वर्णन गरेका पक्षहरू भाषा वंशहरूले वर्णन गरेका पक्षहरू हामीले त्यसबाट अध्ययन अध्यापन गरेर आर्जन गर्ने हो आफूभित्र आदान गर्ने हो लिने हो तर लिने क्रममा हामी कुन हदसम्म पुग्छौँ त्यो महत्त्वपूर्ण विषय हुन्छ भनेको हाम्रो यो अन्तस चाहिँ हामीले आफैले आफैलाई विकसित गर्नु पर्यो यो बाहिरबाट तालिम गरेर ल्याउने कुरा त होइन होइन भगवान्को शक्ति भन्ने कुरा त काहीँ ट्रेनिङ गरेर पाइने कुरा त भएन नि यहाँलाई यहाँले उठाएको विषयभित्र खास गरी पशुपति क्षेत्रको जस्तो प्रकारको महिमा छ खास गरी हाम्रो अन्तस जगतलाई यदि निहाल्ने हो भने हाम्रो शरीरलाई मस्तिष्कले चलाएको छ र हाम्रो मस्तिष्कलाई चाहिँ त्यो प्रकारको आध्यात्मिक शक्तिले अथवा दैवी शक्तिले चलाएको छ भन्ने प्रकारको विश्वास छ र त्यसको प्रतीकका रूपमा पशुपति क्षेत्रलाई हामीले पशुपतिनाथलाई लिन्छौँ त्यो क्षेत्रमा गएर हामी ठोक्किन्छौँ किनभने हामीसँग जवाब छैन छैन यो तारा ग्रहहरू कसले बनाइदियो आकाश कसले बनाइदियो भन्दा हामीसँग जवाब छैन त्यसको जवाब दिने ठाउँ हामीले बहस गर्ने थलो आस्थाको केन्द्र त्यसलाई बनाएको हो नि त्यो क्षेत्रमा जस्तो प्रकारको धार्मिक गतिविधि अहिले भइरहेको छ त्यो अध्यात्मको विषय र धर्मको विषय त अलिकति फरक विषय हो अन्तर सम्बन्धित भए पनि अध्यात्म वृहत विषय होला मैले बुझेसम्म धर्म हाम्रो संस्कार र संस्कृतिभित्रको एउटा पाटो भयो र अध्यात्मको अथवा सिङ्गो सृष्टिको रहस्यको विषयलाई हामीले जुन रूपमा प्रचार प्रसार गर्नुपर्ने हो जो पशुपतिले त्यो गरिमा बोकेको छ त्यो विषय चाहिँ धर्मको विषयले अलि ओझेल परेको हो कि होइन नहीं। भन्ने पनि जिज्ञासाहरू छन् नै यस यहाँले भन्नुभयो भन्दा अलिकति फरक विषय हो यो चाहिँ जस्तो धर्मको विषयलाई मात्रै लिउँ हामीले हिन्दू धर्मावलम्बी हरेक व्यक्तिहरू हिन्दू धर्मावलम्बी मात्रै हुँदैनन् हो कसैले आफ्नो नागरिकतामा कहीँ लेख्दा मेरो धर्म हिन्दू लेखिएको हुन्छ कसैले जैन लेखिएको हुन्छ कसैले बुद्ध बुद्ध लेखिएको हुन्छ कसैले सिख लेखिएको हुन्छ यी चारवटा परिवार ओम्कार परिवारभित्रका परिवारहरू हुन् र हिन्दू धर्मभित्र समाविष्ट हुन्छन् भन्ने कुरा संसार मान्यता स्थापित भएको छ र आफ्नो धर्म जसले धारणा गरेको छ त्यो उहाँहरूको आफ्नो प्याटेन्ट धर्म हो त्यसरी शास्त्रले भन्छ नि धर्म धारणा धर्म मिथ्या ऊ धर्म धारा यति प्रजा भनिन्छ धर्म भनेको धारण गरिने विषय हो तपाईँले जुन धर्म धारण गर्नुभएको छ आफूभित्र <laughs> त्यो धारणा तपाईँभित्रै रहेको छ र तपाईँले धारण गरेको धर्म मेरो हुनुपर्छ भन्ने कुनै मान्यता छैन तर तपाईँ र म समग्रमा हिन्दुत्वसँग आस्था राख्ने व्यक्ति हौँ यो तो प्रश्न हो फे रई ने जैनिज्मला धारणा करूच हिंदू होना भूम आन मैं हिंदुत्व धारणा मिंदू न सिक्कििज्म ओंकार परिवार भिरो क्रम धर्मस जोड़ अथवा यह भाग इतर धर्मावल्बीर चाहे क्रिस्चियन हो चाहे ईस्लाम धर्म होस् चाहे अरुण कोई धर्म होस्त प्रत्येक व्यक्ति ने धारणा करने विषय हो भास्त्री धारणा धर्म धर्ममित्यार्मो धारा ये प्रजा बनो धर्म को धारण गई विषय हो र हरेक प्रजाहरूले त्यसलाई धारणा गर्छन् हरेक व्यक्तिले त्यसलाई धारणा गर्छन् त्यो वेदले नै उल्लेख गर्यो तर अध्यात्म योभन्दा पृथक पाठ हो अध्यात्म तपाईँको आस्थासँग जोडिन्छ तपाईँले आफ्ना पिता मातालाई सम्मान गर्नुहुन्छ आफूभन्दा ठुलालाई सम्मान गर्नुहुन्छ आफूभन्दा सानालाई माया गर्नुहुन्छ आफ्नो चरित्रलाई सकारात्मक बनाउनुहुन्छ मैले पनि त्यही गर्छु मैले नै अरूसँग त्यही सम्बन्ध राख्छु दाजुभाइ भाइचाराको सम्बन्ध विकास गर्छु र हरेक प्रकृतिका पूजन योग्य चिजहरूलाई सम्मान योग्य चिजहरूलाई सम्मान गर्दै जान्छु र तीसँग जोडिएर आफ्नो मनको पवित्रतालाई अझ बढी क्लियर गर्दै गर्दै जानको लागि किनभने हाम्रो शरीर त विकृतिको खाडल हो विकृति विकृतिभरिको पुञ्ज हो त्यो विकृतिहरूलाई निराकरण गर्दै सुकृति र संस्कृति स्थापना गर्नको लागि जुन प्रकारको अवलम्बन गरिन्छ क्रियाहरू त्यो अध्यात्म हो अध्यात्म साधना योग्य हुन्छ साधन गरिन्छ र साधनबाट पूर्णतातर्फ उन्भोग हुन्छ त्यो चाहिँ अध्यात्ममा गणना हुन्छ धर्म चाहिँ तपाईँको आफूले धारण गरिएको विषय हो जुन सकारात्मक वेबमा जान्छ जसले भनेको <laughs> हाम्रो जुन स्वभाव छ भने आफूभित्रको अन्तस्मा रहेको जो स्वभाव छ त्यो चाहिँ अध्यात्मसँग जोडियो जोडियो धर्म चाहिँ हाम्रो संस्कारसँग बाह्य जगतसँग पनि समाजसँग जोडियो भनेको आन्तरिक पक्ष चाहिँ अध्यात्म भयो हजुर बाह्य पक्ष चाहिँ धर्म भयो प्युरिफिकेसन अध्यात्म हेर्नुहोस् जस्ट लाइभली धारण गर्ने चिज धर्म हो तर शरीरमा जस्तो काम क्रोध लोभ मोह ईर्ष्या द्वेष जलन भन्छ नि रिपु यो रिपूहरू त मान्छेभित्र छ तपाईँले भने जस्तै यो मान्छेको शरीर चाहिँ विकृतिको खाडल हो भने जस्तै यहाँकै शब्द सापट्टि लिँदाखेरि त्यो विकृतिलाई स्वीकृतिमा बदल्ने त्यसलाई कृतिमा बदल्ने बदल्ने त्यसलाई अध्यात्म चाहिन्छ भनेको त्यो यात्रामा जाने जो हाम्रो विज्ञान छ त्यो चाहिँ अध्यात्म हो किनभने आध्यात्मिक ऊर्जा प्राप्त गर्नको लागि शरीरका हरेक प्रकारका विकृति र निराकरण गर्नुपर्छ अध्यात्मको अभ्यास भनेको ध्यान धारणा र समाधिद्वारा हुन्छ mm -hmm. हामीले ध्यान केन्द्रीकृत गऱ्यौँ त्यसलाई आफूभित्र धारण गर्दै गयौँ र त्यसलाई समाधिको चरम अवस्थामा पुर्याउँदै गयौँ अभ्यासद्वारा भने oh. त्यो अध्यात्म हुन पुग्यो तर तपाईँ जन्मजातै प्राप्त गरेर एउटा धर्मको हामीले लेप लगाइदिउँ भन्ने निम्ति एउटा धार्मिक रूपमा हामी हिन्दू भयौँ वा हामी इस्लाम भयौँ वा क्रिस्चियन भयौँ त्यो धर्म मात्रै हो तर अध्यात्म तपाईँ हामीले आफूले अनुसरण गरेर अभ्यासमा लगेर चरम उत्कर्षमा पुर्याउने विषय हो भनेको मेरो अन्तरको जुन धर्म छ त्यो आन्तरिक धर्म चाहिँ अध्यात्म भयो हजुर तपाईँसँग जोडिएको या समाजसँग जोडिएको धर्म चाहिँ त्यो अहिलेको हामीले भन्ने गरेको धर्म भयो होइन तर सर यो एउटा कुरा क्लियर गराउन धेरै हाम्रा दर्शकहरूलाई धर्म र अध्यात्मको फरक के हो भन्ने कुरा जानकारी नहुन पनि सक्छ एकदमै धेरैले बुझ्नु भएको छ जसले बुझ्न बाँकी छ उहाँहरूका लागि यो विषय प्रश्न पारौँ न धेरै मान्छेले चाहिँ धर्म र अध्यात्मलाई एउटै हो भनेर बुझ मैले फेरि तोरेँ यसमा चाहिँ धारणा धर्म मिथ्य हो धर्म धारायते प्रजा भनियो धारण गरिएको चिजलाई धर्म भनिन्छ धर्म धाराते प्रजा हरेक व्यक्तिले धर्मलाई धारण गर्छन् नै भनेको बाहिरबाट धारण गरिएको धारण गरि म आफूभित्र एउटा परिचय प्रदान गरिएको चिज हो त्यो धारण गरिएको जस्तो चिज चाहिन्छ आगोले तातो पनि धारण गर्छ त्यो उसको धर्म हो पानीले चिसो पनि धारण गर्छ हिउँले चिसो पनि धारण उसको धर्म हो त्यो प्रकाश तम्किरहेको छ उसको धर्म हो किन नत्र प्रकाश हुँदैन ऊ अँध्यारोमा अपरिणत हुन्छ अँध्यारो कालो हुन्छ उसको धर्म हो त्यो निशा ब्ल्याक हुन्छ त्यो उसको धर्म हो यसलाई हरेक मान्छे मान्छेको रूपमा हुन्छ उसको धर्म हो त्यो अध्यात्म अध्यात्म त्योभन्दा फरक विषय हो अधि आत्मा अध्यात्म अधि उपसर्ग लाग्छ आत्मा शब्द हो जो आत्माको नजिक पुग्छ जो आत्माको नजिक पुग्न प्रयास गर्छ त्यो अध्यात्मको अभ्यास हो त्यसलाई चाहिँ धा दा, ध्यान धारणा र द्वारा मात्रै प्राप्त गर्न सकिन्छ पहिलो कुरो कन्सन्ट्रेसन चाहियो ध्यान चाहियो त्यसपछि त्यसलाई बिस्तारै बिस्तारै त्यो हाम्रो धर्मसँग जोडेर धर्मको एउटा भर्याङ ल्याएर त्यसलाई धारण गर्दै जानु पर्यो त्यसपछि समाधिको क्रममा उत्कर्षको बिन्दुमा पुग्नु पऱ्यो समाधिका विभिन्न स्रोतहरू हुनसक्छन् अभ्यासहरू हुनसक्छन् त्यो अभ्यासहरूबाट त्यहाँ जान परेर अध्यात्म प्राप्त गर्न सकिन्छ र आत्माको नजिक पुग्न सकिन्छ म को हुँ म के हुँ म किन जन्मिएँ म मा मानव किन भएँ म दानव किन भएँ यी प्रकारको चिन्तन जहाँ गरिँदै जान्छ र आफूले गर्नुपर्ने नकारात्मक पक्षहरूलाई हटाउँदै सकारात्मक ऊर्जाहरू आफूभित्र आघान गर्ने लिइने पक्ष चाहिँ अध्यात्म हो त्यसैले अधि आत्मा भनियो नि आत्माको नजिक पुग्ने काम अध्यात्म भनिन्छ भनेको हाम्रो मस्तिष्कले जसरी बाहिर र भित्र दुईटा चरित्र बोकेको छ नि आफ्नो स्वभावमा हजुर त्यो बाह्य चरित्र चाहिँ धर्म भयो भित्री चरित्र चाहिँ अध्यात्म भयो यसरी पनि बुझ्न मस्तिष्कको दुइटा पाठ हो भनौँ न भित्रको कुरा अध्यात्म भयो दिमागले बाहिरबाट ग्रहण गरेको कुरा चाहिँ धर्म भयो धर्म भयो तर यो विषयलाई मान्छेले प्रायः एउटै बनाए पनि लगाउनु धर्म हो बनाएर ब्राह्मण हामी जनै लगाउँछौँ जनै हामीले धारणा गऱ्यौँ धर्म हो तर जनैभित्रको तत्त्व जुन छ शिखा तत्त्व जुन छ सिखासँग जोडिएको सिखा ब्रह्मा विष्णु महेश्वर तत्त्व जुन छ त्यसको साधन गर्नको लागि हामी जब गायत्री मन्त्र जप्छौँ त्यो मन्त्र साधना चाहिँ अध्यात्म हो फेरि त्यसलाई त साधन गर्नुपर्ने धारण गरिस तर यसमा एउटा तर्क के छ भने अध्यात्मको विश्वव्यापी जस्तो प्रकारको परिभाषा र व्याख्या छ धेरै मान्छेले के भन्छन् भने अध्यात्ममा पूजाको कुरा आउँदैन तन्त्र मन्त्रको कुरा आउँदैन त्यहाँ विज्ञानको मात्रै कुरा हुन्छ okay, right. त्यहाँ प्रकृतिको मात्रै कुरा हुन्छ शरीर न जो मूर्तिपूजाको कुरा हुन्छ न कुनै टालोको कुरा हुन्छ त्यो अध्यात्ममा चाहिँ हामी सृष्टिको रहस्यलाई खोतल्छौँ त्यो सृष्टिको रहस्यको विज्ञान जो अध्ययन गर्ने हाम्रो तरिका छ त्यो अध्यात्म भयो तर धर्म भनेको चाहिँ अब विभिन्न प्रकारले हाम्रो बाहिर जो अभ्यास गरिएको छ भौतिकीसँग जोडिएको विषय त्यो चाहिँ धर्म भयो भनेर पनि भन्छन् नि यो दुइटै पक्ष एकदम राइट हो किनभनेदेखि अध्यात्मले धर्मको आवश्यकता पर्दैन भन्ने कुरा होइन जब अध्यात्मसँग जोडिएर हामी विभिन्न क्रियाकर्महरू गर्छौँ जस्तो पूजापाठ घन्टी बजाउने शङ्ख फुक्नेदेखि लिएर जुन प्रकार इन्भाइरोमेन्ट क्रिएट गरिन्छ त्यो अध्यात्मकै निमित्त क्रिएट गरिएको पक्ष हो भलै त्यसलाई धार्मिक कृत्यको नाममा नाम दिइयो भनौँ न सत्यनारायण पूजा गर्नु आध्यात्मिक कार्य आध्यात्मिक कार्य भनिँदैन त्यसलाई धार्मिक काम भनिन्छ त्यो चाहिँ इन्भाइरोमेन्ट क्रिएसन हो त्यो भनेको किन अध्यात्मको नजिक पुग्नको लागि आत्माको नजिक पुग्नलाई गरिएको काम हो त्यस गर्दा आ अध्यात्म पक्ष यहाँले भने जस्तै हो विज्ञानसँग जोडिन्छ जुन शरीर विज्ञानसँग प्रकृति विज्ञानसँग अनेक विज्ञानहरू जोडिन्छ तर धर्म धर्मतत्व चाहिँ तपाईँ व्यक्तिगतसँग जोडिन्छ जहाँ पनि भनेको धार्मिक नभइकन आध्यात्मिक बन्न चाहिँ सकिन्छ कि सकिन्न गाह्रो छ त्यो चाहिँ त्यो गाह्रो छ इन्भाइरोमेन्ट त चाहिन्छ नि तर अध्यात्मको व्याख्याताहरूले त सम्भव छ भन्छन् नि होइन अहिलेका वैज्ञानिक युगसँग हामी जोडिएर हेरौँ नासासँग जोडियौँ र विभिन्न वर्ल्डका ठुल्ठुला युनिभर्सिटीहरू जोड्यौँ ती युनिभर्सिटीहरूले पनि विज्ञानको त्यो तत्त्व फेला पार्नको लागि अध्यात्मको त्यो सहारा नलिकन जान सकेनन् अध्यात्मको सहारा लिनको लागि वर्ल्डका युनिभर्सिटीहरूमा तत्त प्रकारका डिपार्टमेन्टहरू क्रिएट गर्नु पर्यो तत्त प्रकारका विज्ञहरू झिकाउनु पर्यो नासाले अहिले संस्कृत पढाउन सुरुवात गर्नु पर्यो कारण त यही नै हो किन संस्कृत भाषाले जुन कुरालाई एब्जर्भ गरेको छ लिएको छ त्यो दुनियाँ भएका सम्पूर्ण शास्त्रहरू पर्गेल्न सक्ने क्षमता त्यहाँ देखा पर्यो र त्यो शास्त्रमा भएका गुढ रहस्यहरू पत्ता लगाउनको लागि न त अङ्ग्रेजी भाषाले मात्रै सक्यो न अरू कुनै भाषाहरूले मात्रै सक्यो चाहे यो त संस्कृत भाषा नै त्यस कारण त्यसको गुड रहस्य पत्ता लगाउनलाई ती भाषिक अन्तर कुन्तरहरू पत्ता लगाउन सुरुवात गर्दै गयो हामीले पढेका छौँ देखेका छौँ त्यस अर्थमा पनि अध्यात्मको त्यो चरम उत्कर्षमा पुग्नको लागि धार्मिक कृत्यहरू हुँदै जानु पर्यो भनेको त्यो माध्यम भयो पग्यो भयो किनभनेदेखि युनिभर्सिटीहरूले नै प्र्याक्टिकल गर्न थाले कतिपय अवस्थामा म भन्छु अघि उठ उठाउनु भएको थियो नि जस्तो ध्यानको कुरा होला प्राणायामको कुरा होला त्यहाँ मान्छेले चाहिँ जस्तो प्रकारका अभ्यासहरू गर्छन् नि आफ्नो साधनाको चरणमा जहाँ पूजापाठ हुँदैन केही पनि टालु केही पनि हुँदैन हामीसँग भएका धार्मिक कुनै पनि कर्महरू हुँदैनन् तर त्यो प्रक्रियाबाट गएर जस्तो बुद्धकै कुरा गर्दा इन्लाइटनको कुरा छ होइन त्यो इन्लाइटन हुने मान्छेहरू चाहिँ त्यो पूजापाठमा नगइकन त्यो आध्यात्मिक अभ्यासद्वारा नै अगाडि बढ्न सक्छन् भन्ने पनि छन् त्यो अभ्यासहरू पनि भइरहेका छन् त्यही त भन्नुहोस् न अभ्यास कसरी गर्ने अभ्यास त धारणबाट गर्नु पर्यो बिस्तारै पहिलो कुरो त आत्मिक स्वत्वताबाट गर्नु पर्यो आत्मिक स्वतता खानपानबाट हुन्छ विशेष गरी भोजनबाट प्रत्याहारको कुरा आयो आयो भोजन भोजनपछि चाहिँ मान्छेको शरीरमा त अनगिन्ती ऊर्जा छ चलायमान ऊर्जा छ त्यो चलायमान ऊर्जालाई केन्द्रीकृत गर्नु पर्यो भोजनपछि भजन चाहियो भजनबाट अलिकति केन्द्रीकृत भयो भजनसँगै प्रवचन जोडिएर आयो प्रवचनबाट अलिकति बढी केन्द्रीकृत हुँदै आयो प्रवचनको आयोजना गर्नको लागि प्रवचन प्राप्त गर्नको लागि कुनै एउटा इन्भाइरोमेन्ट क्रिएट पर्यो mm -hmm. त्यो इन्भाइरोमेन्ट अलिकति स्पिरिचुअल थिममा सुरुवात भयो त्यसमा वस्त्रको कुरा आयो अब बुद्धिस्ट त्यो फेरि फेरीभित्र पनि कुरा गर्नुहुन्छ भने त्यही प्रकारको गेरु कलरको कपडाहरू लगाएर अगाडि बढ्नु पर्यो आफ्नो त्यस प्रकारको विन्यास केस विन्यास sure. भोजन विन्यास भजन विन्यासका क्रमहरूबाट मात्रै त एउटा आध्यात्मिक वातावरण तयार हुँदो रहेछ नि त फेरि भनेको हाम्रो माध्यम चाहिँ धर्म नै बनेको छ अहिलेसम्म पक्कै पनि हो <laughs> जस्तो यम नियम आसन प्राणायाम ध्यान समाधि सबै धर्मका क्रियाहरू भनेको यो धर्मभित्रकै भए अहिले चाहिँ हजुर तर परिकल्पना त त्यसरी गरिएका नै यम नियम आसन क्रियाहरू जति पनि रहेका छन् होइन ती सबै धर्मकै क्रियाहरू हुन् ती क्रियाहरूलाई टेकेर हामी पुग्ने अध्यात्मको चरम बिन्दु भयो भनेको हामी जाने गन्तव्य चाहिँ हो भनेको जस्तो आज पशुपतिमा आउने मान्छेले धर्मका लागि जे काम गरेको छ नि दैवी आस्थामा उसको यात्रा अध्यात्मसम्मको हो पक्कै पनि तर पशुपति आफै आध्यात्मिक केन्द्र चाहिँ भएन माध्यम चाहिँ भयो नै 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 यसलाई यहाँ म अलिक फरक तरिकाले भन्छु पशुपतिनाथको मन्दिर मात्रैको दर्शन यदि हो भने पशुपतिनाथको महाज्योतिर्लिङ्गको मात्रै दर्शन हो भनेदेखि किन पशुपतिनाथको मन्दिरसँग सम्बन्धित यति धेरै क्षेत्रमा धेरै सम्पदाहरू निर्माण भए धेरै सम्पदाहरू क्रिएसन गरियो यी धेरै सम्पदाहरूको स्थलको आफ्नै प्रकारको महत्त्व भयो किन त कारण पक्कै पनि छ संसार प्रकृति र पुरुषले चलेको छ हरेक पुरुष प्रकृतिबाट मात्रै चल्न सम्भव छ यो संसारकै नियम हो बिना प्रकृति पुरुष सम्भव छैन प्रकृति भनेको स्त्री तत्त्व हो पुरुष भनेको पुल्लिङ्गी तत्त्व हो पुल्लिङ्ग र स्त्रीलिङ्ग तत्त्वको संयोगबाट संसारको निर्माण भएको छ त्यही पुल्लिङ्ग र स्त्रीलिङ्ग तत्त्वको संयोगबाट निर्माण भएको हुनाले संसारमा श्री यन्त्रको विकास भयो स्त्री भनेको समृद्धि हो स्त्री भनेको सम्पत्ति हो श्री यन्त्रको विकास हेर्दाखेरि पनि पुरुषको अवयव र स्त्रीको अवयवसँग जोडिएर तयार भएको छ संसारमा दोस्रो श्री यन्त्र हुनै सक्दैन एउटै मात्र श्री यन्त्र बन्छ र सम्पूर्ण नियम पुरा भएको नौवटा कोणले युक्त भएको श्री यन्त्र बन्नुपर्छ श्री यन्त्रले संसारलाई डाइरेक्सन गरेको हुन्छ त्यो डाइरेक्सनभित्र श्री यन्त्रको चारवटा कोण अधोभागमा हुन्छ चारवटा कोण ऊर्ध्व भागमा हुन्छ बिचको एउटा कोण मध्यबिन्दु हुन्छ मध्यबिन्दु पुरुषको वीर्य समान मानिन्छ अधोभाग पुरुषको युनिभागसँग जोडिन्छ माथिलो भाग पुरुषको लिङ्गभागसँग जोडिन्छ यी हरेक कुराहरू जसरी श्रीयन्त्रले मानव जीवनसँग जोडेर श्रीयन्त्रको निर्माण भएर श्री यन्त्रलाई स्वयं भगवानले स्वयं महादेव पशुपतिनाथले शिरमा धारण गर्नुहुन्छ र प्रत्येक दिन महादेवको जो महाज्योतिर्लिङ्गमा शिरमा श्री लेखिन्छ श्री पूजा हुन्छ त्यही श्री पूजा हुनुको कारणले गर्दा आज हामी नेपाल राष्ट्र मात्र होइन तमाम हिन्दूहरूको एक प्रकारको राम्रो प्रकारको सत्कृतिहरू सद्भावहरू सत जोडिरहेको छ यो यो सँगै एउटा पशुपतिको बारेमा एउटा महत्त्वपूर्ण जिज्ञासा के पनि छ भने जस्तो पशुपति क्षेत्रको जस्तो प्रकारको भूगोल छ त्यसको जस्तो प्रकारको वास्तु छ नि पशुपतिनाथको मन्दिर रहेको त्यो जमिन मुनि चाहिँ कस्तो प्रकारको शिला छ कस्तो प्रकारको ज्योति छ कस्तो प्रकारको ऊर्जा छ भन्ने बारेमा पनि म दर्शकलाई यहाँको त्यो अध्ययनको तथ्यको जो निष्कर्ष छ त्यो बाँड्न चाहन्छु होइन अब हामीले इतिहास त पढेका छौँ नेपाल खाल्डोको इतिहास द थियो यो थियो नेमुनि आउनुभयो होइन कहिले त चढाउँदै यी यी धेरै लामो कहानी होइन ओभरअल विषय ओभरअल विषय हामीले इतिहासको गर्तदेखि पढ्दै आइरहेका छौँ तर पवित्र पाशुपत क्षेत्र यस्तो एउटा क्षेत्र छ हेर्नुहोस् जहाँ मान्छेको शरीर विज्ञानसँग जोडिएर आध्यात्मिकताको पूर्ण ऊर्जा प्राप्त गरिने क्षेत्र हो यो एकछिन मान्छेको शरीर विज्ञानसँग हौ तपाईँ हाम्रै शरीर विज्ञानसँग आऊ एउटा पूर्ण स्वस्थ शरीर एउटा पूर्ण स्वस्थ शरीरमा नौवटा द्वार हुन्छन् दुईवटा mm -hmm. आँखा दुईवटा नाक कपाल मुख दुईवटा कान दुई चार छ सात भयो र दुईवटा तलतिर पाल छन् हाम्रा जसमा नौवटा मात्रै पाल हुन्छ नवद्वारे पूरी देही भनिन्छ नौवटा द्वारले युक्त भएको देह चाहिँ पूर्ण देह हो भनिन्छ यो नौवटा भन्दा माथिको अवस्थिति नै छैन दसवटा पाल छ भने हामी विकृत भयौँ वा सातवटा पाल छ भने हामी विकृत भयौँ हामी पूर्णतम पूर्ण मानवको रूपमा आएनौँ जब नौवटा पालले पूर्ण भएको हाम्रो शरीर छ भने यो शरीर स्त्री तत्त्व पनि छ हामीसँग पुलिङ्गी तत्त्व पनि छ त्यसैले त भगवान् शिवलाई अर्ध नारी पनि भनियो यसैभित्र छ नारीभित्र नै पुरुष छ पुरुषभित्र नै नारी छ यस कारणले यो पूर्ण भयो संसारमा नै यहाँलाई म जनाउँदछु संसारमा नै जतिवटा अङ्कहरू छन् हामी गणना गर्दाखेरि जतिवटा अङ्क लिन्छौँ सबैभन्दा संसारको ठुलो अङ्क भनेको नौ हो संसारकै सबैभन्दा ठुलो अङ्क नौ हो मान्छेको शरीरमा नौवटा प्वार हुन्छ नौवटा द्वार हुन्छन् यी नौवटा द्वारबाट अनेक प्रकारका विकृति विसङ्गतिहरू बाहिर निकाल्दै हामी शरीरलाई स्वस्थ बनाउँछौँ हो <laughs> अब नौवटाबाट दस नम्बर त यहाँले ठुलो भन्नु होला या सय नम्बर ठुलो हजार भन्नु होला त्यो हुँदै हुँदैन कि नौको सहायता लिएर अरू अङ्कहरू बनेका हुन्छन् दस त एकबाट जिरो लिएर भन्छ नि जिरोबाट जब हामी नौ पुग्छौँ नौ नै सर्वोत्तम अङ्क र सर्वोत्तम ठुलो अङ्क मानिन्छ त्यसै गरी भगवान पशुपतिनाथको यो क्षेत्र जुन रहेको छ यो नौको ठुलो संयोग र विस्तृत संयोग भएको क्षेत्र भएको छ हेर्नुहोस् भगवान् शङ्कर अनेकानेक नामहरू छन् अमरकोशले व्याख्या गरेको छ हजारौँ नामहरू छन् शिवका ती नामहरूमध्ये पशुपति सर्वोत्तम नाम हो <laughs> सम्पूर्ण पशुहरूका पति सम्पूर्ण पशुहरूका मालिक पशु भनेको हामी सम्पूर्ण चराचर जगतका प्राणीहरूका मालिक उहाँ mm -hmm. नै हुनुहुन्छ उहाँलाई आराध्येव राष्ट्रदेवको रूपमा हामीले पूजा गऱ्यौँ गर्छौँ अहिले पनि गरिरहेका पनि छौँ र त्यस्ता आराध्येव राष्ट्रदेवको क्षेत्र चाहिँ कस्तो छ त अहिलेसम्म कसैलाई जानकारी पनि ते धेरै कम रहेको छ यहाँ ब्रह्मा हुनुहुन्छ विष्णु हुनुहुन्छ महेश्वरको स्वरूपमा स्वयं भगवान् पशुपतिनाथ हुनुहुन्छ तर स्वयं भगवान् पशुपतिनाथ त्यहाँ बसिरहँदाखेरि नारी शक्तिले स्त्री शक्तिले उहाँलाई व्यस्तित गरेको छ र पशु पशुपतिनाथको पहिलो प्रकृति भनेको गुहेश्वरी माता हो जो नजदिक पर भएको छ गुहेश्वरी सँगसँगै त्यहाँ नौवटा अरू ईश्वरीको बास रहेको छ भुवनेश्वरी जयबागेश्वरी राजराजेश्वरी शङ्केश्वरी होइन यी अनेक प्रकारका ईश्वरीहरू त्यहाँ छन् जयबागेश्वरीदेखि लिएर नौवटा ईश्वरीहरूले त्यहाँ उहाँलाई घेरिरहनु भएको छ उहाँलाई शक्ति प्रदान गर्नुभएको छ त्यसै गरी नौवटा भैरवले उहाँलाई शक्ति सुरक्षा दिइरहनु भएको छ उन्मत्त भैरव हेमन्त भैरव लगायतका भैरवहरू हुनुहुन्छ त्यहाँनिर त्यही नौको अवस्थितिलाई हेर्दै जानुहोस् त्यहाँनेरि नौवटा गणेश हुनुहुन्छ त्यहाँनिर नौवटै गणेश नौवटै भैरव नौवटै देवी नौ नौको संयोगबाट त्यहाँ बन्दै गइरहेको छ र त्यो पश्चिम द्वारबाट जब हामी दर्शनका लागि प्रवेश गर्दछौँ यो ज्यादै महत्त्वपूर्ण विषय रहेको छ मुख्य पश्चिम द्वारबाट पश्चिमतिर फर्किएर पश्चिमबाट पूर्वतिर फर्किएर दर्शन गर्नुपर्छ भन्ने मान्यता अनुसार पश्चिम द्वारबाट प्रवेश गर्नुपर्दछ दर्शनको लागि पश्चिमबाट प्रवेश गर्ने बित्ति देव्रेपट्टि लाग्दा हामी पहिला ब्रह्माको दर्शन गर्छौँ त्यसपछि हामी जोरेश्वरको दर्शन गर्छौँ त्यसपछि हामी चण्डेश्वरको दर्शन गर्छौँ चण्डेश्वर शिवको प्रमुख गण हो उहाँको दर्शन नगरी शिवको दर्शन गर्न जानु हुँदैन पहिले हामी कुनै अफिसमा जाँदाखेरि पहिला गाडको दर्शन गर्छौँ त्यसपछि भित्र अर्को रिसोर्स रिसोर्सनलाई भेट्छौँ त्यसपछि अरूलाई भेट्छौँ यो एउटा पद्धति प्राचीन पद्धति जुन छन् त्यो पद्धति अनुसार हामी फ्याक्कै जान्छौँ बाँसुकी नागको दर्शन गर्न जान्छौँ बाँसुकी नागको परिक्रमा र पूजा गरिसकेपछि फर्केर आउँछौँ हामी गङ्गा दर्शन गर्छौँ अनेक प्रकारका अरू देवदीको दर्शन गर्छौँ र अपमृत्यु हरेश्वरको दर्शन गर्छौँ त्यसपछि हामी विष्णुको दर्शन गर्छौँ विष्णुको दर्शन नगरिकन भगवान् शिवको दर्शन पुरा हुँदैन त्यसै कारणले त पूर्वपट्टि भागमा भगवान् विष्णुको प्रतीकको रूपमा बुढा निरकण्ठको स्वरूप विराजमान छ र त्यहाँ उहाँलाई पूर्ण रूपमा परिक्रमा पनि गर्नु हुँदैन फेरि अर्ध परिक्रमा गर्नुपर्छ त्यो म कारण बताउँदछु त्यसपछि हामी गरुडको दर्शन गर्छौँ त्यसपछि हामी मुक्ति मण्डप जान्छौँ फेरि लाल गणेशको दर्शन गर्छौँ सूर्यनारायणको दर्शन गर्छौँ फेरि फर्केर मुक्तिनाथ जान्छौँ मुक्ति मुक्ति मण्डप जान्छौँ त्यसपछि हामी सन्तानेश्वर भगवान्को दर्शन गर्छौँ त्यसपछि फेरि गुहेश्वरीको दर्शन गर्छौँ त्यसपछि फेरि फर्केर हामी पूर्व गेटबाट भित्र प्रवेश गर्छौँ र भित्री चार मुखको दर्शन गर्छौँ भित्री चारमुखको दर्शन गर्नु पूर्व मैले अलिकति छुट्याएँ पहिले नै हामी कीर्तिमुख भैरवको दर्शन गर्छौँ माईको दर्शन गर्छौँ फेरि आएर उन्मत्त भैरवको दर्शन गर्छौँ अनि फेरि आएर भगवान्को दर्शन गर्छौँ भगवान्को दर्शन गरेपछि फेरि फर्केर हामी नवग्रहको दर्शन गर्छौँ नवग्रह दर्शन गरेपछि हामी फेरि बसाहको दर्शन गर्छौँ बसाहको दर्शन गरेपछि द्वारबाट फेरि दर्शन गर्छौँ भगवानको र फेरि फर्केर आइसकेपछि हनुमानको दर्शन गर्छौँ यति धेरै दर्शनका पद्धति मैले सर्कटमा बताएँ यो कुराहरू यो यसरी दर्शन गर्दै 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 आउँदाखेरि त्यहाँ एउटा ओमको आकार बनिसकेको छ भित्रैपट्टि जब बसाहको दर्शन गर्छौँ नन्दीको दर्शन गर्छौँ त्यो पनि अगाडिपट्टिको सानो नन्दीको दर्शन पहिलो महत्त्वपूर्ण हुन्छ ठुलो नन्दीको भन्दा त्योभन्दा अनि भित्रपट्टि रहेको चाँदीको जुन बसाह हुनुहुन्छ उहाँको दर्शन सबभन्दा महत्त्वपूर्ण हो त्यो दर्शन नमिला भनेर बाहिरपट्टिको सानो बसाह हुनुहुन्छ उहाँको दर्शन गर्नुपर्छ बसाहको दर्शन गरिसकेपछि शिवका सम्पूर्ण गणहरूको दर्शन र शिवजीको दर्शन पूर्ण भयो त्यसपछि आएर हामी हनुमानको दर्शन गर्छौँ हनुमान पनि उत्तर फर्केर बस्नु भएको छ त्यसको आफ्नै कारण छ र उत्तरपट्टि फर्किएका हनुमानको दर्शन गरिसी हाम्रो मनमा फिलिङ हुन्छ मैले सम्पूर्णता दर्शन प्राप्त गरेँ ममा अनेकानेक शक्तिहरू आए शक्तिहरूले म पूर्ण बने र हनुमानको दर्शन गरे त म बलियो पनि भएँ अब यति धेरै आध्यात्मिक शक्तिहरू प्राप्त भइसकेपछि मैले हनुमानजीको दर्शन गरेँ त अब बलियो भएँ <laughs> हरेक व्यक्तिले सोच्छ थियो पनि मैले सर्टकटमा <laughs> भए धेरै दर्शनहरू सम्पूर्ण गरेपछि त्यहाँ आइपुग्नुपर्छ जब एउटा व्यक्तिले हनुमानजीको दर्शन गरिसकेपछि पूर्णता प्राप्त गर्छ दर्शनको पूर्णता प्राप्त गर्छ उमा बलियो भएको भाव आउँछ हनुमान त बलको प्रतीक पनि त हो oh. बलियो भएको भाव आइसकेपछि उसमा घमण्ड सुरुवात हुन्छ त्यस कारणले जब हनुमानजीको पूर्ण परिक्रमा गरेर दर्शन गरेर फर्केर ना आइन्छ त्यहाँ सत्यनारायण महादेवको सत्यनारायणको दर्शन गर्नुपर्छ सत्यनारायण दर्शन किन गरियो भने मैले सम्पूर्ण दर्शन भगवान्को पुरा गरेँ हनुमानजीको पनि दर्शन गरेँ म बलियो भएँ तर मलाई घमण्ड नआओस् म सत्यमा रहन सकुँ है भनेर सत्यनारायण दर्शन गरेर उहाँलाई दाहिनेबाट परिक्रमा गरेर आइसकेपछि गजुर दर्शन गर्नुपर्छ पश्चिम गेटबाट दर्शन पूर्ण हुन्छ यतिखेरसम्म एउटा ओमको अक्षर पूर्ण हुन्छ त्यहाँ दर्शनभित्र आजसम्म भगवान् पशुपतिनाथको दर्शन गर्नु हामी करोडौँ करोड मान्छेहरू आउनुभएको छ घरबाट बिहानै चारै बजे पुग्नुहुन्छ कोही राति साँझ सा आरती बजे पुग्नुहुन्छ तर कसरी पनि भगवान्को सिधा चतुर्मुखी भगवान् पञ्चमुखी शिवलिङ्गको दर्शन बाहेक बाहेक अरू प्राप्तै नहोस् जस्तो सोच्नुहुन्छ तर अरू पञ्चमुखी शिवलिङ्गको पञ्चमुखी शिवलिङ्गबाट प्राप्त गर्नु जुन आध्यात्मिक तत्त्व छ धार्मिक भाव छ र वरदानको तत्त्व छ त्यो प्राप्त गर्न दे धेरै गणहरू पहिला बक्साउनुपर्छ अघि यहाँले भनेको त्यो सबै फेरो त बल्ल उहाँ खुसी हुनुहुन्छ र दिनुपर्ने वरदान प्राप्त प्रदान गर्नुहुन्छ अनि मात्रै गजुर दर्शन गर्दा मन्दिरको पनि मेरो पूर्ण दर्शन भयो भनेर त्यहाँबाट फर्केर आउने हो बाहिर भनेपछि त हाम्रो अहिलेको दर्शन त एकदम आंशिक मात्रै छ म मा यही भन्दैछु त्यस कारण काठमाडौँ उपत्यकाभित्र हामी घर घरबाट -गर दर्शन गर्न निस्किरहेका छौँ तर पशुपतिनाथको भित्री जुन भाग छ प्राङ्गण जुन छ यो यति वैज्ञानिक तवरले बनेको छ यति आध्यात्मिक तवरले बनेको छ यति शास्त्रीय हिसाबले बनेको छ त्यो शास्त्रीय हिसाबले बनेको वैज्ञानिक हिसाबले बनेको त्यो पक्षलाई कहिले पनि ध्यान दिएका छैनौँ हामीले यो नदिनुको कारणले गर्दाखेरि पनि हामी सिधा सिधी भगवान् पशुपीनाथको दर्शन, गरे दर्शन थे थे। त गरेका छौँ प्रति दौडेर गएको लाइनमा खचाखच खचाखचमा दर्शन मिल्यो आएँ यति मात्रै भइरहेछ तर हाम्रो शरीरसँग जोडिएको दार्शनिक पक्ष जुन छ त्यहाँभित्रका हरेक नौको समुन्नति भएको पक्ष जुन छ त्योसँग जोडिएर साँच्चै नै भगवान् हनुमानको दर्शन त्यसपछि सत्यनारायण दर्शन गरेर अन्तिम दर्शन गर्दा जुन प्रकारको आत्मिक आनन्द हुन्छ त्यो आनन्द सायदै कमले मात्रै लिने गर्नुभएको छ यो पक्ष यो पक्ष पशुपतिनाथको अवस्थितिको वर्तमान वैज्ञानिक पक्ष हो यो वैज्ञानिक पक्षलाई हामीले उजागर गर्नु छ अगाडि लैजानु छ तर यो अभ्यासमा चाहिँ किन हाम्रा भक्तजनहरू अभ्यास त हुनसक्छ समस्या समस्या यस्तो हो हामीलाई के छ भने हर विषयमा हतार छ जिन्दगीमा जन्मिन पनि हतार छ जिन्दगीमा जान पनि हतार भयोैर्य धैर्यता छैन धैर्य केही पनि छैन हामीसँग बुझ्ने हतार पनि छैन हामीलाई बुझ्ने कुनै के अरे धैर्यता पनि छैन बुझ्ने धैर्यता मात्रै भयो यति धेरै किताबहरू छन् यति धेरै शास्त्रहरू छन् ती शास्त्रले बताएका विषयहरू छन् अनि यति धेरै पण्डितहरू हुनुहुन्छ उहाँहरू पनि यो विषय जाँगर लाएर बताउँदा पनि बताउनुहुन्न किनभने सर्टक्राइजेसन गर्नु छ हरेक विषय उहाँहरूलाई निश्चित समयावधि छ हरेक कुराको हामी जन्मेर जाने पनि निश्चित समयावधि छ हामी यसैमा खुम्चिरहेका छौँ अल्मल्ली रहेका छौँ जबसम्म अलमल्ली रहन्छौँ हामीलाई त्यसको कुनै प्रयोजन सिद्ध हुँदैन अब केही कुराहरू बताउँछु यहाँ अपमृत्यु हरेश्वरको दर्शन गरियो भनेदेखि अकाल मृत्युहरण हुन्छ अकाल मृत्यु हुने कामबाट जोगिन्छ त्यसपछि गरुडको दर्शन गरियो भने विष्णु खुसी हुनुहुन्छ विष्णुलाई स्व सो, विष्णु स्वरूपमा रहनुभएका बुढाल निर्कण्ठको पूर्ण रूपमा परिक्रमा गरिँदैन चन्द्राकार रूपमा मात्रै गरिन्छ त्यो आधा मात्रै किन गरिन्छ अनि पूर्ण रूपमा गरियो भने यताभित्र भगवान्लाई चढाइएको पञ्चामृत जुन छ <laughs> मूल रूपमा पञ्चमुखी शिवलिङ्गमा चढाइएको पञ्चामृत जुन छ त्यो पञ्चामृतलाई शिव निर्माल्य भनिन्छ त्यो शिवनिर्माल्य बगेर तल ब्रह्मनालमा पुग्छ <laughs> जहाँ ब्रह्मनालमा सम्पूर्ण रूपमा दिवंगत आत्माहरू ल्याएर राखिन्छ दिवंगत शब्दहरू ल्याएर राखिन्छ त्यो ब्रह्मनालमा त्यहाँको पञ्चामृत बगेर पुग्छ बागमती नदीमा त्यो बग्ने ठाउँ चाहिँ के हो भने पूर्वी भाग हो पूर्वी गेट हो पूर्वी गेटबाट शिवनिर्माणले बग्छ तर हरेकले परिक्रमा गर्दा नाग्नुपर्ने भयो पाप त लाग्छ यसमा <laughs> शिवनिर्माण नाग्न पाइँदैन त्यस कारण त्यो नागिएको पाप चाहिँ मोचन होस् त्यो पापबाट म मुक्त हौँ भन्नको लागि भगवान् विष्णुसँग क्षमा मागिएको हो <laughs> र पूर्ण रूपमा घुमियो भने शिवनिर्माणले घुमेको भयो त आधा घुमियाँ म भनेर देखाइएको दोष काटिएको <laughs> र भित्र भगवान्लाई चढाइएको जुन प्रसाद हुन्छ खानेकुराहरू त्यो पनि डाइरेक्ट भगवान शिवको पञ्चमुखी शिवलिङ्ग चढाएर खानु पनि हुँदैन त्यो शिव शीवा, शिवस्तो लाग्छ भनिन्छ त्यस कारणले भित्रै त्यहाँनिर चण्डेश्वरको एउटा मूर्ति राखिएको छ चण्डेश्वरको एउटा शिवलिङ्ग राखिएको छ त्यो प्रसादलाई चाहिँ चण्डेश्वरलाई समर्पण गर्नुपर्छ हरेक भक्त भट्टहरूले त्यसलाई समर्पण गर्नुहुन्छ भित्र अनि मात्रै भक्तमा बाँड्नुहुन्छ चण्डेश्वरले जब लिनुहुन्छ त्यसको दोष उहाँले लिनुहुन्छ सम्पूर्ण रूपमा शिवस्तको दोष त्यस कारण त्यो खान योग्य हुन्छ वा लगाउन योग्य हुन्छ यस्ता किसिमका वैज्ञानिक पद्धतिहरू छन् तर यो विधि पुर्याएर त्यसरी दर्शन गर्नेहरूको संख्या जस्तो अब शिवरात्री आउँदैछ फागुन छ गते यसको तयारी पनि यहाँहरूले गरिराख्नु भएको छ अहिले तयारी तीव्र रूपमा यो यहाँले अघि बताएको जुन विधि छ नि हाम्रो पद्धतिमा टेकेर निष्ठापूर्वक गरिने दर्शन पूजा र त्यहाँबाट शक्ति प्राप्त गरेको त्यो आभास मिल्ने गरेको जो प्रक्रिया हुन्छ त्यसमा शिवरात्रिमा आउने सबै भक्तजनलाई त्यो मिलाउन सकिन्छ के छ सम्भावना होइन त्यो सबै भक्तजनले महसुस गर्नुभयो भने यी भनिएका कुराहरू महसुस गर्नुभयो भने नौको संयोगबाट आएर नौ, नौ ग्रह त्यहाँ छन् नवग्रहको कुरामा अनि शीतलामाई त्यहाँ हुनुहुन्छ मलाई ज्वरो आइरहेको छ एकदम गर्मी हुने रोग लागिरहेको छ उहाँलाई पनि दर्शन गर्ने म मुक्त हुन्छु कीर्तिमुख भैरव हुनुहुन्छ जो सम्पूर्ण रूपमा अघोर मुखका प्रतीक हुनुहुन्छ अगरमुख भएको हुनाले उहाँले भक्षाभक्ष तत्त्व पनि खाइदिनुहुन्छ शिवजीको भगवान् शिवलाई बलि चढ्छ भनिन्छ बलि कृतिमुखमा चढ्छ भित्र चढ्दैन होइन यी पक्षहरू बुझेर उहाँहरू त्यो बाटो घुम्दै जाँदा घुँडाक्षर न्याय हुन्छ नि घुँडाक्षर न्याय भनिन्छ न्याय सिद्धान्तमा त्यो घुँडाक्षर न्यायले त्यो दर्शन भइरहेको हुन्छ कसैले जानेर गर्छन् कसैले नजानेर गर्छन् त भइरहेकै छ घुँडाक्षर न्याय भनेको के भनेदेखि आमाले चामल केलाउँदाखेरि घरको भित्तामा बसेर केलाइरहनु भएको हुन्छ त्यो चामलमा घुन लागेको हुन्छ घुन निङ्ला नाङ्लाबाट खेलाउँदाखेरि सबै बाहिर गइरहेका हुन्छन् तर बाहिर गएका घुनहरू बिस्तारै भित्तामा उघाल उकालो लाग्दै जान्छन् घुँडका काला काला दानाहरू उकालो लाग्दै जाँदा त्यहाँनिर आफसे आप आफै क अक्षर बन्छ त्यहाँ यसो गरी डिक यस्तो यस्तो गरी डिक यस्तो यस्तो गरी डिक आफै भनेर कहिलेकाहीँ क भनिदिन्छ क्या त हेर्दा हेर्दै त्यो घुणले क लेखौँ भनेर बनेको होइन त्यो आफै बनेको हो <laughs> त्यसलाई घुणाक्ष न्याय भन्ने चाहिँ न्याय सिद्धान्तमा होइन त्यो घुणाक्षरा न्यायले वास्तवमा त्यहाँ जानुभएको सम्पूर्ण भक्तहरूको दर्शन चाहिँ भइरहेको हुन्छ तर मैले के को दर्शन गरिरहेको छु भन्ने चाहिँ थाहा हुँदैन आफूलाई था थाहा हुँदैन भइरहेको हुन्छ हुन्छ तर डाइरेक्ट बिहान घरबाट उठ्ने सुर रे शिव भोले सम्भो भन्दै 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 पश्चिम गेटबाट सिधै पुगेर होम नमस्कार श्रीम नम शिव आयो भन्दै छुइँ घुम्ने मान्छेलाई त्यो आवाज हुँदैन थाहा हुँदैन त्यो थाहा हुँदैन यो शिवरात्रीमा आउने हाम्रा भक्तजनहरूलाई चाहिँ अहिले यहाँले बताएको अनुसारको प्रक्रियामा थाहा हुने गरी लैजान सकिँदैन त्यो सुरुबाटै यहाँ यसरी जानुहोस् भनेर गाह्रो छ त्यो महाशिवरात्री पर्व अनि त्यसपछि बाला चतुर्दशी पर्व श्रावणका सोमबारहरू भए त्यसपछि तिज पर्वहरूमा यसको व्यवस्थापन अलिक जटिल हुन्छ सङ्ख्या बिस्तारै ठुलो हुँदै गयो मैले मैले भने आजभन्दा बिस वर्ष अगाडिको पशुपतिनाथको क्षेत्र र अहिलेको क्षेत्र उस्तै छैन काठमाडौँ उपत्यकाभित्रको जनघनत्व पनि उस्तै छैन र छिमेकी मुलुक भारतबाट आउने पर्यटकहरू जो आध्यात्मिक पर्यटकहरू हुन्छ धार्मिक पर्यटकहरू हुन्छ उहाँहरूको सङ्ख्या पनि भारी मात्रामा विकास भएको छ यो पनि सकारात्मक पक्ष हो त्यसैले यसलाई क्षेत्र त त्यति नै हो नि हामीले तर क्षेत्र बढाउन सकेका छैनौँ नाउँहरू दिन सकेका छैनौँ व्यवस्थित तरिकाले थुप्रै थुप्रै लाइनहरू व्यवस्था गर्न सकेका छैनौँ जति नै व्यवस्था गर्ने दर्शन गर्ने चारवटा मुखबाट मात्रै हो त्योभन्दा बढी हुँदैन त्यसै गर्दा समय सन्दर्भ र परिस्थिति अनुसारले क्षेत्रगत हिसाबले पनि दर्शन जसरी भइरहेको छ पूर्ण भइरहेकै हुन्छ तर भित्र महसुस चाहिँ नभइरहेको विषय हो भित्र महसुस हुन त कमसेकम शिव तत्त्व शिवपुराण पुराण आदि इत्यादिलाई पढ्दै जानु पर्यो थाहा पाउँदै जानु पर्यो र आफ्ना सन्ततिहरूलाई त्यो पुस्ता हस्तान्तरण गर्दै जानु पर्यो गत वर्ष झन् लाख सानसुन भक्तहरूले दर्शन गर्नुभएको छ बाहिर फेरोमा मेला भर्न आउने दर्शक श्रोता भक्तहरू Uh, लाई समेत गणना mm -hmm. गर्दा नै पुरै हामीले पच्चिस लाख चान्स त पुर्याएका थियौँ गौशालादेखि चाबेलको एरियासम्म किनभने हाम्रै क्षेत्र पर्छ त्यो यता चन्द्रविनायक मन्दिरसम्म आइपुग्दाखेरि उता गुहेश्वरी मन्दिर उता किराँतेश्वर आश्रमदेखि लिएर सबैतिर आउनुभएका भक्तहरूलाई आकलन गर्दाखेरि अनुमानित रूपमा झन्डै पच्चिसै तिस लाख भक्तहरू गत सालको महाशिवरात्रीमा आइपुग्नु भएको थियो र चौध लाखले चाहिँ प्रत्यक्ष दर्शन गर्नुभएको थियो भन्ने हामीले अनुमान गरेका थियौँ र हामीले डाटा पनि त्यस्तै अनुमानित तयारी गरेका थियौँ तर यस वर्ष गत वर्षभन्दा बढ्नुपर्छ किनभने गत वर्ष केही हदसम्म कोरोनाको प्रभाव पनि थियो oh. मानिस जमघट हुनको लागि अझै पनि डराइरहेको अवस्था थियो तर त्यो यस वर्ष हटिसकेको अवस्था छ तर यो हटिसकेको अवस्था हो भनेर आउने विदेशीहरूको सङ्ख्या पनि भारी मात्रामा विकास भइरहेको छ mm -hmm. त्यसले गर्दा हाम्रो चाहना आन्तरिक पर्यटक आन्तरिक दर्शनार्थीहरूले दर्शन गर्नु नै हुन्छ तर त्योभन्दा बाह्य आउनुभएका दर्शनार्थीहरूलाई पनि त्यत्तिकै मात्रामा सहज सुविधा दिएर दर्शन गराउँदाखेरि हामीले पर्यटकीय हिसाबले पनि यो पर्वलाई बढी महत्त्व दिएका छौँ <laughs> यो परम्परागत हाम्रा जुन मूल्य मान्यताहरू छन् यो पशुपतिको बारेमा त्यसमा केही परिवर्तन भएको छ कि छैन होइन गर्नु पनि हुँदैन भएको पनि छैन र गर्नु पनि हुँदैन गर्नु हुँदैन भन्ने पक्षमा पशुपति क्षेत्र विकास कोष रहने नै भयो हजुर यहाँले पशुपति क्षेत्रमा कार्यकारी निर्देशक भएर काम गरेदेखि यो चाहिँ अलिकति चुनौतीको कुरा पनि दर्शकलाई बाँडौँ के के कुरा चाहिँ फेस गर्नु पर्यो अप्ठ्याराहरू चाहिँ के के आइलागे हेर्नुहोस् अब त्यो अप्ठ्याराहरू त हुन्छन् नै अप्ठ्याराहरू नभएको कहीँ क्षेत्र नै छैन mm -hmm. ठाउँै छैन सबैतिर चुनौती हुन्छन् नै त चुनौती भनेको सामना गरिने विषय हो र भगवान् पशुपतिनाथको क्षेत्र भनेको चाहिँ कस्तो हो भनेदेखि सबै प्रकारका व्यक्तिहरू सबै प्रकारका मनस्थितिहरू सबै प्रकारका मनोविज्ञानहरू प्रकृति पुरुषहरू सबै प्रकारका पशुपक्षीहरूदेखि लिएर सबैको आश्रयस्थल हो र जन्मको पनि आश्रयस्थल हो त्यो र मरणको पनि आश्रयस्थल त्यही नै हो र त्यो त्यस्तो क्षेत्रमा हामी काम गरिरहेका छौँ जहाँ चुनौतीहरू प्रशस्त मात्रामा हुन्छन् नै अर्को पक्ष भनौँ सकारात्मक विषयहरूको पनि त्यो सङ्गम हो हरेक विषयहरू सकारात्मक छन् हरेक स्थलहरू हरेक ढुङ्गाहरू हरेक गल्लीहरू हरेक कुवाहरू हरेक धाराहरू पवित्र छन् पवित्रताले उत्प्रोत भएका छन् हरेक घाटहरू पवित्रताले उत्प्रोत भएका छन् हरेक वनस्पतिहरू पवित्रताले उत्प्रोत भएका छन् त्यहाँ विश्वमा नपाउने किसिमको वनस्पति पनि त्यही जङ्गल मनाएको छ अनि हरेक प्राणीहरू चाहे बाँदर हुन् चाहे परेवा हुन् चाहे कुकुर हुन् चाहे अरू कुनै प्राणीहरू हुन् सबै त्यहाँ आश्रय लिएर बसेका छन् त्यो आश्रय स्थल भएको हुनाले त्यहाँ सकारात्मकताको प्रयोग धेरै छ सकारात्मक ऊर्जाको धेरै नकारात्मक भन्दा सकारात्मक धेरै छ जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक त हुन्छ नै जहाँ दिन हुन्छ त्यसमा पैसा त अँध्यारो लागिरहेको हुन्छ होइन र जहाँ शुक्ल पक्ष हुन्छ त्यहाँ कृष्ण पक्षले लखेटिरहेको हुन्छ त्यो त संसारकै पक्ष हो मान्छे चाहिँ त्यो सकारात्मक पक्षहरू देखिएका ठाउँमा नकारात्मक कुराहरूले पनि घेरिरहेको हुन्छ ठेलिरहेको हुन्छ ती नकारात्मक पक्षहरूलाई चिर्नु हामी सबैको दायित्व हो न कि पशुपति क्षेत्र विकास कोषको मात्र दायित्व होइन पशुपतिसँग सम्बद्ध सङ्घ संस्थाहरूको मात्र दायित्व होइन हरेक जनजनको दायित्व भनेको छ र ती दायित्व बन्नको लागि सबभन्दा पहिला हामी आफू आफैमा संस्कारित भयौँ भने हामी आफू आफैमा अनुशासित भयौँ भने र अरूलाई पनि त्यही अनुशासनको पाठ सिकाउँदै गयौँ भने हामीबाट दुनियाँले सिक्ने त्यही प्रकारको अनुशासन हो जुन आध्यात्मिक हुन्छ जुन धार्मिक हुन्छ र त्यो हिन्दुत्वले उत्प्रोत पनि हुन्छ त्यो चाहिँ हिन्दू धर्मभित्रको बहुआयामिक जुन दर्शन छ त्यो दर्शनले उत्प्रोत हुन्छ त्यसका निमित्त हामी तयार हुनु पर्यो हाम्रा सन्ततिहरू तयार हुनु पर्यो अनि मात्रै त्यहाँ सकारात्मक ऊर्जाको मात्रै ठाउँहरू तयार हुन्छ <laughs> यो त के भएर पशुपति हो जे गरे नै हुन्छ माग्न नै पाइन्छ भाग्नै पाइन्छ लुट्न नै पाइन्छ भाग्न नै पाइन्छ यो मात्रै सोचाइले त्यहाँ पुग्नु भएन हामी म त्यहाँ जाँदैछु भने चाहिँ एक प्रकारको मनभित्र समग्र दैविक डर उत्पादन गरेर जान सक्ने तयारी गर्नु पर्यो अनि मात्रै हामीलाई चाहिँ सहज अवस्था हुन्छ एक अर्को कुरा भगवान् शिव नै बहुआयामिक हुनुहुन्छ mm -hmm. जो सृष्टि पनि हो स्थिति पनि हो सम्हार पनि हो स्वयं त्यस्ता बहुआयामिक भएको कारणले गर्दा चारवटा मुख भगवान शिवका छन् सत्योजात वामन अघोर ईशान इस यी मुखहरूको आफ्नै प्रकारको व्याख्यान रहेको छ त्यसमध्येमा मुखको व्याख्यान बढी हुने गर्छ जुन दक्षिणपट्टि फर्किएको छ मुखले सम्पूर्णलाई ईश्वर मान्दछ सम्पूर्णलाई आफूमा आदान गर्छ सबै विकृतिहरू आफूभित्र लिन्छ सबै संस्कृतिहरू पनि आफूभित्र लिन्छ त्यो क्षमता भएको स्वरूप चाहिँ भगवान्को अगौर स्वरूप हो त्यस कारणले त दक्षिणपट्टि कहीँ कतै कहिलेकाहीँ विद्वंसहरू पनि भएको हामी सुन्ने गर्छौँ दक्षिण मुखपट्टि त्यस्तो देखिन्छ त्यसले गर्दा जति मान्छेहरू यहाँ आए वा जति मान्छेहरू आउने गर्दछन् जति अलवस्थ मान्छेहरू छन् अलपत्र परेका व्यक्तिहरू छन् ती पनि भगवान्का स्वयं भक्त हुन् भगवान्प्रति समर्पित छन् तर समर्पण सँगसँगै उनीहरूमा विकृति र विसङ्गति पनि आउँछ जति व्यक्ति विकृति र विसङ्गति आएका छन् तिनी व्यक्तिहरूको कारणले गर्दा आएको तर हामीले नेपाल सरकारको सुरक्षा निकायको सहयोग लिएर हामी आफै पनि सक्रिय भएर त्यसलाई बिस्तारै बिस्तारै निराकरणतर्फ अगाडि बढिरहेका छौँ निराकरण गर्दै जाने हो न्यूनीकरण गर्दै जाने हो पूर्ण न्यूनीकरण संसारमा के सिकेको ठुलो चुनौती चाहिँ छैन त्यस्तो चुनौती छ तर निराकरण हुन्छ भइ पनि रहेको छ भनेको पशुपति क्षेत्रको बदनाम गर्न चाहने तब्काहरू पनि छन् नि समाजमा त्यो त हेर्नुहोस् एउटा भनाइ छ नि पानी केमा हाल्ने जरामा रुखमा पानी हालेर बिरुवामा पानी हालेर हुर्काउन खोज्छौँ हामी पातहरूमा हालेर काम छैन जरामा पानी हाल्न सक्नुपर्छ पानी केमा हाल्ने जरामा जब जरामा पानी हालिन्छ भने जराको बारेमा थाहा पनि पाउनुपर्छ हामीले भटमासको जरा जरा हुँदैन मासको जरा जरा आउँदैन त्यसलाई धेरै पानीको नै आवश्यकता पर्दैन निकै गहकिलो गतिलो रूप बनाउनु छ भोलि भने जराईदेखि पानी हाल्न सिक्नुपर्छ हामीले त्यसले गर्दाखेरि ती चुनौतीहरू जसले जहाँ जहाँ बाहिर बाहिर निकालेका छन् बदनामीहरू बाहिर निकालेका छन् उनीहरूले त्यो जराको महत्त्व थाहा पाएका छैनन् ग्रासरुट लेभलमा नेपाल सरकारका नीति नियमहरू विद्ध आबद्ध भएर गर्नुपर्ने कार्यहरूमा त्यसको मूलबिन्दु थाहा नपाइकन बाहिरी हावाको भरमा जुन प्रकारले बदनाम गरिन्छ त्यो सर्वथा गलत हो यहाँले उठाएको विषय नै यो एकदमै गम्भीर विषय हो जस्तो पशुपति क्षेत्र जस्तो विश्व सम्पदा सूचीमा रहेको र नेपालको पनि एउटा गौरवका रूपमा रहेको त्यो पर्यटकको हिसाबले होस् पर्यटनको हिसाबले होस् या धार्मिक हिसाबले होस् आस्थाको हिसाबले होस् या नेपालीहरूको चाहिँ आफ्नो जीवन पद्धतिका हिसाबले होस् यति गौरवको विषय पनि राष्ट्रका तर्फबाट पशुपति क्षेत्र विकास कोषको तर्फबाट या आम भक्तजनको तर्फबाट आम जनताको तर्फबाट यसको गरिमालाई हामीले जोगाउन नसक्नु अनि बदनामीहरू चाहिँ हामीले सञ्चार माध्यमबाट विभिन्न माध्यमबाट विश्वभरि बाँड्नु यो हामीले आफूले आफैलाई कलङ्कको टिको लाउँदैछौँ नि सबै पक्षले यसलाई बचाउनु त हामी सबैको दायित्व यो पशुपति क्षेत्र विकास कोषको त यसै हो तर पशुपति क्षेत्र विकास कोषले एक्लै गर्ने कुरा त होइन सबैको कुरा हो हामी यसमा सफल किन भएनौँ नेपाली भाषा यति धेरै धनी छ नेपाली संस्कृति धेरै धनी छ जहाँ अनेक प्रकारका उदाहरणहरू हामीले पाउन सक्छौँ भनिन्छ नि कागले कान लग्यो भनेर कसैले भनिदिँदैमा कागको पछाडि दौडिनु हुँदैन पहिला कान छाम्नुपर्छ भनिन्छ नि हो जसले बदनामी गर्न लागि परेका छन् हो बदनामी गर्ने चेष्टा गरेका छन् जहाँ सत्यता छैन सत्यता भयो भने हाम्रो पनि सिरझुप झुक्छ होइन त्यो सत्यता नभएका चिजहरूमा सुनिएको भरमा हौवका भरमा जुन प्रकारले बदनामी गर्ने कोसिस गरिन्छ त्यो सर्वथा निराधार छ आधारसहित कि प्रमाण पेश गर्न सक्नु पर्यो बिना आधारको त कुनै कुरै हुँदैन बिना आधार त संसारमा केही अडिएकै हुँदैन भने आधारका प्रुफहरू हुन्छन् आधारका अवस्थितिहरू हुन्छन् अघि मैले भने जराका फरक अवस्थितिहरू हुन्छन् त्यो अवस्थितिसँग जोडिनु पर्यो अनि मात्रै त्यो अवस्थितिमा कमी कमजोरी भएको छ भने बल्ल बदनामीका शृङ्खलाहरू सुरुवात हुन्छन् हामी गहिराईमा पुग्दैन पुगिकन बाहिरी एउटा आवरणमा मात्रै जुन प्रकारले हल्ला गर्छौँ त्यो सर्वथा निराधार छ भनेको हामी कारणमा जाँदैनौँ परिणाम मात्रै हेर्छौँ के हो भन्ने कुरा हुँदैन हो त्यसले गर्दा कारणमा आउँ कारणकारी प्रक्रिया हुन्छन् प्रक्रियामा आउँ आउँदाखेरि त्यहाँ त्रुटि भएको छ भने त्यसको बदनामी स्वतः हुन्छ तर यसैभित्र एउटा अप्ठ्यारो प्रश्न पनि यहाँलाई सोधिहालौँ हजुर जस्तो तपाईँका विरुद्धमा कसैले सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्यो भने आरोपै लगाएर किन नहोस् त्यहाँ लाखौँ कमेन्टहरू आउन सक्छन् हजुर तपाईँको बदनामी त भयो नि ती सबैलाई जवाब दिएर होइन यसलाई यसो छ जसले त्यसलाई निराकरण गर्न खोज्छ जहाँ समस्या सुरुवात हुन्छ नि समाधान पनि त हुन्छ जसले समस्या सृजना गर्न खोज्छ उसले समाधान पनि खोजिदिनुपर्छ समाधान खोज्न जानुपर्छ कसैका विषयमा आरोप प्रत्यारोप गरिएको छ भने त्यही व्यक्ति वा त्यही संस्था वा त्यसको भित्री ज्वरोसम्म पुग्नुपर्छ पुगेर यथार्थ बाहिर ल्याइदिन सक्नुपर्छ निराकरण त uh -huh. सो भयो नि यसहरू आरोप लगाउने मान्छे भोलि गएर आफै आरोपित हुनुपर्ने दिन त आउँछ त्यो ah, ना? कारणमा खोज्ने खोज्ने के भयो त uh -huh. कारणमा खोज्न सकिन्छ कारणमा हामी भित्री तहमा पुग्न सक्छौँ भित्री तहमा पुग्नुपर्छ हो uh -huh. सबभन्दा पहिलो जिरो लेभल कुन हो त्यो जिरो लेभलमा हेर्नु पर्यो जिरो लेभल चाहिँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन स्टेप त हुन्छ नि त्यहाँनेरि हर स्टेपहरू हेर्दाखेरि जुन स्टेपमा गल्ती भएको छ त्यही स्टेपको कुरो ल्याउनु सकिहालिन्छ नि तर यहाँ एउटा कन्फ्युजन के छ भने जस्तो पशु क्षेत्र विकास कोषको बारेमा या त्यहाँको कुनै नेतृत्व पदाधिकारीको बारेमा कसैले आरोप लगाएर त्यो कमजोरीको कारण भेटायो भने उसलाई दण्ड त हुन्छ नै तर कसैले मिथ्या आरोप लगायो भने त उसलाई कारवाही हुँदैन हाम्रो त्यहाँ त छैन नि त पद्धति अब यो सार्वजनिक विषय हो हेर्नुहोस् मिथ्या आरोप लगाउनेहरूले लगाइरहेका छन् मिथ्या आरोप लगाउनेहरूप्रति कुनै प्रकारको दण्डको व्यवस्थापन नभइरहेको अवस्थाहरू हामी कहाँ छ अहिलेसम्म त हामीसँग छैन कुनै बस होइन त्यसलाई हामीले केही भनिरहन मिल्दैन आरोपहरू लगाउँदै गर्छन् कामहरू गर्दै गर्नुपर्छ बस आफ्नो आत्मिक शुद्धि चाहियो मैले जे गरेको छु त्यहाँ ठिक गरेको छु किनभने म भगवान्को अगाडिपट्टि बसेको छु मैले संसारमा अन्त त प्राप्त गर्ने त्यही तत्त्व त्यही तत्त्वको अगाडि म बसिरहेको छु भनेर त्यो आत्मा साक्षी राखेर जसले काम गरिरहेको हुन्छ ऊ निडर हुन्छ उसँग शक्ति हुन्छ उसँग ऊर्जा हुन्छ ऊ बोल्न सक्छ ऊ गर्न सक्छ ती कुराहरूको गहिराइमा पुग्नु पर्यो नि त बिना गहिराई त कुनै पनि कुराको खोजी हुन सक्दैन त्यसैले त अनुसन्धान भनिन्छन् गहिरो तहमा पुगेर त गरिने अनुसन्धानहरू त विश्वविद्यालय तहहरूमा पढाइ हुन्छन् त्यो तहमा त्यो तबकामा नपुगिकन हामीहरू जुन कामहरू गरिरहेका हुन्छौँ त्यसले त हामीलाई जसले बदनामै गरिरहन्छ हो भनेको अरूले जेसुकै गरे पनि हामीले राम्रो गर्न नछोड्ने हो बस होइन हामीले आफ्नो प्रक्रिया र पद्धति मिचेका छौँ भने हामी आफै कमजोर हुन्छौँ त्यो त आफ्नै बदनामै भयो आफ्नै बदनामी भयो र एउटा मान्छे त्यस्तो हुनुपर्छ कि आफूले कुनै प्रक्रिया र पद्धति मिचेको छु भने तपाईँ हामीमा ग्लानी उत्पन्न हुन सक्नुपर्छ तपाईँ हामीमा एउटा त्यो भावना उत्पन्न हुन सक्नुपर्छ हामी त कमसेकम एउटा मानव चोला हौ नि त हाम्रा त करोडौँ करोड सेलहरू छन् हामीसँग दया धर्म सारा कुराहरू भएरै जन्मिएका छौँ यो सारा कर्महरूभित्र कुनै प्रकारको ग्लानी नै उत्पन्न हुँदैन जे पायते गरेका छौँ भने त त्यसको दण्डको भागीदार त हुनै पर्यो होइन प्रक्रियागत अवस्थाले जाँदा जाँदै पनि कुनै स्टेपमा पुगेर त्रुटि भएको छ भने त्यो मानवीय त्रुटि हुनसक्छ नियतवश त्रुटिका नहुन सक्छन् तर आजसम्म पशु क्षेत्रमा हामीले हाम्रो टिमले जुन काम गरेका छौँ नियतवश कुनै त्रुटिहरू गरेका छैनौँ र भावनामा बहकिएर कामहरू पनि गरेका छैनौँ प्रक्रियागत ढङ्गले अगाडि बढेका छौँ तर आरोप लगाउनेहरूले बदनामी गर्नेहरूले बदनाम गर्दाखेरि के प्राप्त गर्छु भनेर सोचेर गर्नेहरूले त्यसको गहिरो तह तबकासम्म पुग्नुपर्छ अनुसन्धानको गहिराईसम्म पुगेर गरिएको अनुसन्धान चाहिँ सर्वव्यापी हुन्छ चा, सर्वस्वीकार्य पनि हुन्छ हामी संवाद गर्दा गर्दै समयको गर किनारामा आइसकेका छौँ मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको खास गरी शिवरात्री लगायतका जो महत्त्वपूर्ण पर्वहरू छन् पशुपतिनाथसँग जोडिएका विषयहरू हाम्रा आम भक्तजनहरू भनौँ या धार्मिक व्यक्तित्वहरू र हाम्रा दर्शकहरू भनौँ विश्वभरिबाट जसले हामीलाई सामाजिक सञ्जालबाट विश्वभरिबाट हेर्नुहुन्छ र हाम्रो यो अभिव्यक्ति सुन्नुहुन्छ उहाँहरूलाई यहाँले भन्न चाहेको मैले सोध्न छुटाएको कुनै विषय छ भने छोटोमा महाशिवरात्रि पर्व दुई हजार उनासी हाम्रो मजेरीमा प्रवेश गरिसकेको छ र महाशिवरात्रि पर्व मजेरीमा प्रवेश गर्दै गर्दा पशुपति क्षेत्र विकास कोषले माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा महाशिवरात्रि पर्व मूल समारोह समिति गठन गरिसकेको छ र हामी कार्यस्थलमा उत्रिसकेका छौँ हामीले यस वर्ष स्वदेश तथा विदेशबाट आउनुहुने भक्तहरू झन्डै पच्चिस लाखभन्दा बढी हुनु हुन्छ भन्ने आकलन गरेका छौँ अनुमान गरेका छौँ उहाँहरूलाई आउँदाखेरि कुनै पनि प्रकारको असुरक्षाको महसुस नहोस् नेपाल भूमि टेक्ने बित्तिकै एक प्रकारको धार्मिकताको एक प्रकार, प्रकार आध्यात्मिकताको आभास रहोस् र पशुपति क्षेत्र साँच्चै नै सुन्दर सफा सुग्घर रहेछ भन्ने फिलिङ पनि रहोस् हुन त भिडभाडमा कहिलेकाहीँ सफा नहुन सक्दछ तर पनि त्यसलाई यो भिडभाडको कारणले मात्रै भएको हो भन्ने बुझिदिनु पर्दछ आउनुहुने भक्तहरूलाई सबभन्दा पहिलो हाम्रो दायित्व सुरक्षा प्रदान हो त्यसपछि व्यवस्थित रूपमा दर्शन गराउने पद्धतिका विकासहरू हामीले गरेका छौँ जुन कुराहरू यसभन्दा अगाडिका पर्वहरूमा नै तयारी गरेर लागू गरिएको अवस्था छ र यस वर्ष पनि हामीले त्यही तयारीलाई नै अवलम्बन गरेका छौँ पशुप क्षेत्रको अवस्थिति जस्तो छ त्यही अनुसारका तयारीहरू हुन्छन् प्रत्येक वर्ष फरक फरक तयारी हुँदैनन् परम्परागत ढङ्गले जुन तयारीहरू भएका हुन्छ त्यसमा नित्य नैमित्तिक पूजा विशेष पूजाका क्रमहरू रात्रिकालीन पूजाका क्रमहरू पनि पर्न हुँदछन् यसमा भक्तहरू जानकार रहनुपर्दछ त्योभन्दा बढी यस वर्षको महाशिवरात्रि पर्वमा सकेसम्म म लाइनबद्ध भएर निरन्तर अभ्यासद्वारा भगवानको मन्दिरसम्म पुगेर दर्शन गरेर फर्किन्छु भन्ने भाव सबैमा विकास होस् र अर्को पक्ष के भनेदेखि हामीले पुष्प क्षेत्र विकास कोषले कुनै पनि प्रकारका पासहरू वितरण गर्न छोडेको करिब तिन चारवटा पर्वहरू भयो हामीले चार पाँचवटा पर्वहरू भए हामीले छुट्टै पासहरूको व्यवस्थापन गर्दैनौँ स्वयंसेवकहरूको निमित्त गरिने पासहरूको व्यवस्थापन र भोजन तथा शिविर लगाउनको लागि गरिने पासहरूको व्यवस्थापनभन्दा बाहिर हामीले फरक पासहरू भिआइपी पासहरू भनेर छुट्टै गरेका हुँदैनौँ वास्तवमा भगवान्का निमित्त सबै बराबर हो तर पनि कतिपय निकाय निकायगत रूपबाट आउनुहुने हाम्रा भिभीआइपी भिआइपीहरूलाई हामीले आफ्नै तपाईँहरूले कार्यालय हिसाबले दर्शनहरू गराउँदछौँ तर छुट्टै पासहरूको व्यवस्था गरेका छैनौँ र यस वर्षको महाशिवरात्रि पर्वमा सबैले मिलेर सबैले सहजीकरण गरेर बढीभन्दा बढी यसलाई आ, सौम्य तरिकाले भव्य तरिकाले महाशिवरात्रि पर्व मनाउनु पर्ने अवस्था रहेको छ त्यसका निमित्त भौतिक प्रयासहरू भौतिक प्रगतिहरू भौतिक अवस्थाहरू विकासहरू हामीले गरिसकेका छौँ र हाम्रो सबै कर्मचारी संयन्त्र त्यसमा लागि परिसकेको म जानकारी गराउन चाहन्छु हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नका लागि स्टुडियोसम्म आइदिनु भयो समय दिनुभयो र विचार राखिदिनु भयो पशुपति क्षेत्रको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा फेरि पनि संवाद गरौँला अहिले चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार दर्शकहरू हामीसँग हुनुहुन्थ्यो घनश्याम खतिवडा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक हुनुहुन्छ आज हामीले धर्म र अध्यात्मको बारेमा थोरै चिन्तन गऱ्यौँ थोरै विमर्श गऱ्यौँ आजको संवादभित्र पशुपति क्षेत्र विकास कोषले अगाडि बढाएका प्रयासहरूको बारेमा पनि थोरै खुलासा भयो मूलत हामी पशुपति क्षेत्रभित्रको जो हाम्रो दर्शन हाम्रो आस्था हाम्रो चाहिँ जस्तो प्रकारको विश्वास छ त्यो भरोसा छ त्यो भरोसाको अन्त्यर्यमा के छ भन्ने बारेमा हामीले संवाद गर्ने कोसिस गर्यौँ नेपालको धार्मिक क्षेत्रमा जस्तो प्रकारको स्खलन देखिएको छ पछिल्लो समयमा यसलाई करेक्सन गर्न हामीसँग भएको धार्मिक वैभवको रक्षा गर्नु त्यत्तिकै जरुरी छ नेपाली समाजले हामीसँग भएको आफ्नोपनलाई धार्मिक र दैविक जुन प्रकारको हाम्रो स्वत्व छ अपनत्व छ स्वामित्व छ अस्तित्व छ यसको रक्षाका निम्ति हर क्षेत्र सचेत नहुने भने हाम्रो आफ्नोपन कुनै बेला घुम्न पनि सक्छ यसको रक्षाका निम्ति पशुपति क्षेत्र विकास कोषले अगाडि बढाएका सकारात्मक कदमहरूमा तपाईँ हामी सबैले साथ दिनु हामी एक जिम्मेवार नागरिकको कर्तव्य पनि हो आउँदै गरेको महाशिवरात्रिमा तपाईँ हामी सबैले पशुपतिनाथको गौरवलाई रक्षा गर्नका निम्ति आफ्नो उपस्थितिलाई व्यवस्थित र निष्ठापूर्ण बनाउन सकौँ यसका लागि हामी सबै पक्ष सचेत हुन सकौँ भन्ने हिसाबले नै आजको विमर्श आयोजना गरिएको थियो भोलि यसै समय अर्को विशिष्ट विषयमा अतिथिको साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार